मेयर निसाले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गरी निजीगत तहकै स्वास्थ्य सुविधाका सन्दर्भमा नगरवासीलाई पुर्याएको सहयोगका लागि सम्मान गरेको हो। आज गौरेश्वर नगरपालिकाले मेयर भवन कार्यक्रम आफ्नो क्षेत्रमा वडा नम्बर चार गौरेश्वर फरेस्टबाट आफ्नो घरलाई सांसदिक गर्नबाट थालेको छु। यसरी हामी सैठौँ बैठकसम्म आइरहँदा विभिन्न यो नगरपालिकाहरूले गरेका कार्यक्रमहरूले हामीले धेरै सिक्ने मौका पनि पायौँ। कसरी कसरी गर्न सकिँदो रहेछ आफ्ना कार्यक्रमहरू भनेर हामीले सिक्यौँ र अहिले हामीले गरेका कार्यहरू जुन अहिले हामीले प्रस्तुत गरे यो सबैको समन्वय भएर गर्न सकिने अवस्थाको थियो। मैले हामीले मात्रै गरेर हामीले हेर्दाखेरि काठमाडौँ उपत्यकाको जति नगरपालिका छ हेर्दाखेरि हामीले छुट्टै छुट्टै देख्छौँ, तर हामीले हिँड्दाखेरि जाँदाखेरि के देख्छौँ भने सम्पूर्ण काठमाडौँ जस्तो लाग्छ। कहाँ गोकर्णेश्वर कायेश्वर भन्दै कहाँ हुँदैन, काठमाडौँ नै भनिहाल्छौँ। त्यस कारण काठमाडौँ नै बनाउन चाहिँ अहिले जुन मेरो फर्मले गरिरहेको छ काठमाडौँ नै समान रूपमा समृद्धि विकास हुनुपर्छ भनेर अगाडि बढिरहेको छौँ। त्यो सराहनीय छ, जसले अहिले हामी सबै कुरामा अगाडि बढ्यौँ भनेर काठमाडौँ सबै क्षेत्रमा धार्मिक सांस्कृतिक पुरातात्विक सहर काठमाडौँ बनेका यसलाई हामी विश्वमा भिन्नै तरिकाले चिनाउन सक्छौँ। विश्वमा ठुला ठुला सहरहरू छ तर यस्तो सहर चाहिँ धार्मिक सांस्कृतिक पुरातात्विक भएको सहर छैन, त्यसलाई एक नम्बर बनाउन सकिने चाहिँ काठमाडौँलाई छ र त्यसमा सम्पूर्ण 18 नगरपालिकाको जति देव छ आफ्नो प्रचार प्रसार धार्मिकदेखि लिएर पुरातात्विक चिजहरू कुनै विश्वमा नभएको ठाउँ हो, त्यस कारण हामीले यसलाई देखाउन सक्छौँ। शिक्षा क्षेत्र भनेको काठमाडौँमा मात्रै यो 77 जिल्लाको मान्छे यहाँ युनिभर्सिटीदेखि लिएर शिक्षा लिन आउने ठाउँ हो, त्यस कारण हामीले त्यसलाई पनि मध्यनजर गर्दै यसलाई चाहिँ कसरी शिक्षा क्षेत्रलाई चाहिँ स्तरीय बनाउन सकिन्छ त्यसमा चाहिँ हामी कहाँनै हाम्रै नगरपालिकाभित्र सम्पूर्ण युनिभर्सिटीदेखि लगाएका स्कुलहरू ठुल्ठुला विद्यालयहरू हाम्रै क्षेत्रमा पर्छ। त्यस कारण 77 जिल्लाबाट आएका विद्यार्थीहरूलाई व्यवस्थापन गर्ने यहाँको शिक्षाको स्तर बढाउनु पर्ने हाम्रै जिम्मेवारी काठमाडौँ मेयर्स लगायत हाम्रो नगर प्रमुख उपप्रमुखहरूको सम्पूर्णको जिम्मेवारी हो। स्वास्थ्यमा पनि त्यस्तै छ, 77 जिल्लाको मान्छेहरू चाहिँ यहाँ चाहिँ उपचार गर्न चाहिँ यहाँ आउँछन्। ठुला ठुला हस्पिटलहरू हाम्रै क्षेत्रमा पर्छ, नगरपालिकाभित्र पर्छ, त्यस कारण यसलाई स्तर बढाउने जिम्मा चाहिँ त्यसलाई अनुगमन गर्ने जिम्मा पनि हाम्रो सम्पूर्ण यो मेयर फोरम लगायतका नगर प्रमुखहरूको हुन्छ। यसलाई पनि त्यसरी नै समन्वय गर्दै जाने हो। एउटा नगरपालिकाको नगर अस्पताल मात्रै राम्रो भएर हाम्रो 18 नगर अस्पतालहरू स्तरीय हुनु पऱ्यो, त्यस कारण हामी यसलाई नै विस्तार गर्दै लिएर हामी साथीले त्यसै भनेको हामीलाई चाहिँ नगर काठमाडौँ नगरपालिका काठमाडौँ जुन मेयर फोरमको टिम छ र सम्पूर्ण नगर प्रमुखहरूले चाहिँ त्यहाँनिर हामीले स्वास्थ्य उपचारलाई सुलभ गराउन सकिन्छ। कृषि क्षेत्र त्यतै छ, कृषि क्षेत्रमा हाम्रो थोरै मात्र कृषि क्षेत्र बाँकी रहेको छ र त्यसै भनेको कृषिबाट आएको यहाँनिर चाहिँ हामीले उत्पादनहरूलाई हामीले पनि उत्पादन गर्न सक्छौँ र आय गर्न बारे ब्याङ्कदेखि लिएर अर्ग्यानिक पाउने काम चाहिँ काठमाडौँ हाम्रो सम्पूर्ण 18 नगरपालिकाभित्र गर्न सकिन्छ। खेलकुद मैदान भनेको एउटा मात्रै रहन साह्रो छ, हाम्रो सम्पूर्ण नगरपालिकाले एकवटा कुनै जस्तो अहिले हामीले 30 रुपियाँमा पावरहरू बनाएर आएको छौँ, 120 रुपियाँमा अन्तर्राष्ट्रिय स्तरको बनाउने प्रस्ताव आएको छ भने सम्पूर्ण नगरपालिकाहरू हामी मिलेर कुन कुन ठाउँको चाहिँ एउटा बनाउने, जस्तो कहिले ब्याडमिन्टन होला, कहिले पावडा होला, कहिले खेलकुद मैदान, जस्तो क्रिकेट मैदान यहाँ कायेश्वरीमा छ, ठुलो दुईवटा क्रिकेट मैदान छ, यसरी खेलकुद मैदानहरू पनि हामीले यसलाई विस्तार गरेर लिएर जान सक्छौँ। फोहोर मैला व्यवस्थापन त साँच्चै नै जडको विषय भएको छ अहिले, अब हामी एकैले गर्न सक्ने अवस्था देखिरहेको छैन मैले 18 नगरपालिकाले आफै आफै गर्छु भन्दाखेरि अनेक कुराहरू आएर त्यसलाई चाहिँ 12 अर्बनहरू कानुनी रूपले हामीलाई प्रक्रियाले लाग्छ भने हामी एउटै टिम बनेर फोहोर व्यवस्थापन गर्न सक्नुहुन्छ पर्ने चाहिँ मैले देखेको छु। किन भन्दा पञ्चायत टार मात्रै हामी देखिरहेको छौँ, ल्यान्ड फिट मात्रै हामीले देख्यौँ, कस्तो कस्तो प्रविधिहरू आइसकेको रहेछ हामीले पनि एउटा चिम भ्रमण गरेर देख्यौँ। यो पिएमी फोर चाहिँ 30% 5% निस्किएको रहेछ, त्यसलाई मल बनाउन सक्यौँ तुरन्तै 24 घन्टाभित्र बनाउँछ भने अर्ग्यानिक मल देख्यौँ। यस्तै यस्तै सम्पूर्ण ठाउँ ठाउँबाट नगर प्रमुखहरू उपप्रमुखहरू मैले भिजिट गरेको देखाएको छु। यसको एउटा कानुन निकाएर फोहोर व्यवस्थापन साँच्चै हामीले 1-2 वर्षभित्र गर्न सकेनौँ भने एकजना हामीले सङ्घलाई जिम्मा नगर्दैछौँ, सङ्घले गर्दा भन्छौँ, तर सबैभन्दा पहिला त हामीले हाम्रो नगरपालिकामा थुप्रो लाग्छ, त्यो बेला सबैभन्दा हाम्रो चाहिँ जनताले नगरवासीले त्यो बेला चाहिँ हाम्रो गाडी गर्छ। अहिले नै सचेत भएर हामीले 18 नगरपालिका लिएर यो फोहोर व्यवस्थापन गर्नुपर्ने देखिन्छ। घर व्यवस्थापन पनि सम्पूर्ण एउटा नगरपालिकाले मात्रै गरेर हुँदैन, जस्तो बाङ्गालीमा ल्याएर सबैले घर मिल्दै थियो नि त्यो पनि भएर, त्यस कारण सम्पूर्ण नगरपालिकाले यसलाई व्यवस्थापन गर्नु पऱ्यो। हामीले अब सेफ्टी ट्याङ्कको अवधारणा
बिस्तारै सेफ्टी ट्याङ्की मा लग्यो भने सेफ्टी ट्याङ्कबाट निस्केको कोष्ठा चाहिँ कसरी पाएका थियौँ र एकले नगरपालिकाले त्यत्रो बजेट गर्न सक्दैन, 18 नगरपालिकाले गएर सङ्घ प्रदेशसँग दिँदाखेरि पनि त्यो खालको बजेट हो हामीलाई, हाम्रो यो प्रदेशले दिँदाखेरि जस्तो हामीलाई भरान गरेर 5 लाख 10 लाख दिनुभन्दा हामीलाई बाहिर ग्यास बनाउन दियो भनेर 18 नगरपालिकाले प्रदेशलाई भन्यो भने पनि त्यो योजना आउन सकिँदैन, सँगै भने पनि त्यो योजना आउन सकिँदैन। त्यसरी खानेपानी खानेपानीको विषयमा काठमाडौँ बजेटमा अझ पनि छैन र हाम्रै गोवेश्वर नगरपालिकाबाट जानिन्छ सुन्दरी जल मेलम्ची पानी, मेलम्चीको पानी अझ पनि व्यवस्थित भएको छैन, अझै 1 महिना लाग्छ भनिन्छ र काठमाडौँ बजेटमा पानी छैन। यसलाई अहिले हामीले हेर्दाखेरि सँगै प्रदेशले गरिरहेको छ तर हामीले चाहिँ 18 नगरपालिकाले यो मेयर्स कमिटीले चाहिँ यसलाई चाहिँ इनिसिएटिभ लिनु पऱ्यो र यसलाई अगाडि बढाउनु पऱ्यो। किन भन्दा हाम्रो हामीलाई आउने सबैभन्दा पहिला नगरपालिकामा भनेको खानपानीकै हो, यो आधारभूत आवश्यकता हो। त्यस कारण मेलम्चीलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर यो टिम आयो भने अवश्य पनि चाँडै नै हामीले त्यसलाई निगरानी गर्ने त्यसलाई अनुगमन गर्यौँ भने हामी यो मेलम्ची लगाएका सुन्दर र हिजो वरिपरि उपत्यकाभरिका यो ग्यासिङ एरियाका स्रोतहरूलाई परिचालन गर्ने काठमाडौँ भयो भने पानी पाउन सकिने देखिन्छ। बाह्रौँ त्यही हो, बाह्रौँ भुवनेश्वर नगरपालिका ताकेश्वर जहाँ बनाए पनि बाह्रौँ वृक्षारोपण गरे पनि सम्पूर्ण ठाउँमा हामीले वृक्षारोपण गर्यो भने त्यो बाह्रौँ एउटै हो। त्यस कारण यसलाई पनि हामी सबै मिलेर एउटा टिम बनाएर जान सक्नु पऱ्यो। रोजगारको विषय छ, रोजगारको विषय पनि सम्पूर्ण रोजगार गर्न आउने धेरै ठाउँ भनेको हाम्रो नगर यो काठमाडौँ उपत्यकामै भयो। त्यस कारण काठमाडौँलाई चाहिँ कसरी रोजगार दिन सकिन्छ, जस्तो नगरपालिकाले हामीले जस्तो ठेकाको धेरै हामीलाई चाहिँ पिचिलो परेको छ, त्यसले गर्दाखेरि यो ट्राफिक व्यवस्थापनदेखि लिएर केही गर्न सकेको छैन तर फेरि उहाँहरू हराउनै सकेको छैन, उहाँहरूको पनि रोजीरोटी कुरा छ, श्रमको कुरा छ। त्यस कारण हामीले चाहिँ एक दुई ठाउँमा चाहिँ प्रयोग गरेर देखिँदैन, जस्तो अहिले सानो बजार भन्नेमा 160 सर्टर थियो, त्यो 160 चाहिँ हामीले अर्को ठाउँमा हामीले नै बिचमा नगरपालिका लिएर 2 करोडको बनाएर त्यहाँ व्यवस्थापन गरिसकेपछि त्यो ठाउँ खुल्ला ठाउँ बनाउन सक्यो र उहाँहरूलाई पनि आमदानी भयो। अहिले नगरपालिकाले 5.5 लाख बजारसम्म लिन्छ भने 3.5 लाखको जग्गाको दिन्छौँ र हामीले चाहिँ 3.5 लाख चाहिँ नगरपालिकाले आमदानी गर्ने थालेछौँ अहिले हामीले 6 महिनाको। त्यसरी व्यवस्थापन गर्ने तरिका अपनायो भने चाहिँ यो न त्यसैभरिका श्रमिकहरू यो ठाउँमा आउँदा रोजगारका अवसरहरू आउँदाखेरि गर्न सकिन्छ र यो टिम मिलेर हामीले चुनाव यो राखेका छौँ 6 ठाउँ र अब आउँदाखेरिहरूमा चाहिँ एजेन्डा सहित हामीले गर्दै आएका छौँ। त्यसलाई चाहिँ विस्तृत रूपमा यसरी नै लिएर जाने भने साँच्चै एकदम सुन्दर सहर काठमाडौँ बनाउन सकिन्छ भन्दै मेरो भनाइ टुलाउँछु। नमस्कार, जय गदा। नगरपालिकाका नगर प्रमुख दीपक कुमार शाहज्यू र उपत्यका सम्पूर्ण नगरपालिकाका नगर प्रमुखज्यूहरू, महानगरपालिकाका उपप्रमुख मञ्जरी साकेज्यू र उपत्यकाका सम्पूर्ण नगरपालिकाका उपप्रमुखज्यूहरू र त्यसै गोकर्णेश्वर नगरपालिकाका वडाध्यक्षज्यूहरू, शाखा प्रमुखज्यूहरू र कर्मचारी मित्रहरू, सम्पूर्ण पत्रकार साथीहरूमा सर्वप्रथम म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जुन हाम्रो उपत्यकामा मेयर फोरम छ, उपमेयर सञ्जाल छ र आज जुन मेयर फोरम्सको आज 6ठौँ बैठक, यो बैठक गोकर्णेश्वर नगरपालिकामा गर्नु पाउँदा हामी एउटा सौभाग्य पनि ठान्दछौँ र हामीले यो मेयर फोरमको बैठक बसिरहँदाखेरि हामीले सम्पूर्ण नगरपालिकाहरूमा गरेको कामको अनुभव र नगरपालिकाहरूले के काम गरेर अगाडि बढ्ने भन्ने अनुभवहरू पनि हामीले नगरपालिकाहरूमा गएर यो अनुभव सिक्नु पाउने र बटुल्नु पाउने अवसर मिलेको छ जुन आज गोकर्णेश्वर नगरपालिकामा रहेको छ। हामीहरूले नगरपालिकामा हाम्रो नगरपालिकाको चिनारी, हाम्रो नगरपालिकाले गरेको कामहरू, हाम्रो नगरपालिकाको जनसङ्ख्या, हाम्रो नगरपालिकाको भूगोल र यसको वस्तुहरूमा पनि हामीले जानकारी गर्नुपर्छ र सबै नगरपालिकाहरूमा पनि हामीले यसको जानकारी सँगसँगै हामीले सिक्ने र बुझ्ने मौका नि पाएको छ। त्यो सँगै आज गोकर्णेश्वर नगरपालिकामा हामी छौँ र हामीले नगरपालिकाको नगर प्रमुखसँग बसेर हामीले छलफल गरिरहँदाखेरि जुन मेयर फोरममा हाम्रो उपत्यका सम्पूर्ण नगरपालिकाहरूको मेयर साहबहरू हुन्छ र उपमेयरजीहरू हुनुहुन्छ, त्यसै कारणले हामीले सबैको अनुभव उठलेर हामीले सबैको अनुभवसँग मिलेर हामी काम गरेर अगाडि बढ्ने अवसर मिलेको छ र यो अवसरलाई हामी अहिले जनप्रतिनिधि भएर आइसकेको झन्डै 20 महिना भइसक्यो। अब हाम्रो अवधि
वर्ष भित्र हामी यो उपत्यका फोरम मेयर फोरम उपमेयर सञ्चालकहरुले हामीले के कस्ता राम्रो कामहरु गर्न सक्छ र हाम्रो नगरपालिकाहरुको समस्या के हो त्यो समाधान गर्नलाई सम्पूर्ण नगरपालिकाहरुको सल्लाह सुझाव लिएर अगाडि बढ्नु पर्छ भन्ने उद्देश्यले यो मेयर फोरम गठन भएको छ र यो सँगसँगै हामीले गर्ने कामहरुमा सम्पूर्ण नगरपालिकाको आदान प्रदान सम्पूर्ण नगरपालिकाको सल्लाह सुझाव सँगसँगै हामी अगाडि बढ्ने जुन यो लक्ष्य हो यो लक्ष्यलाई हामीले निरन्तर दिदै हामीले यो कार्यक्रमबाट हामीले गर्नुपर्ने कामहरु हाम्रो नगरपालिकाहरुमा के काम गर्दाखेरि हामी नगरपालिकालाई सम्पन्न बनाउन सक्छौ र नगरपालिकामा कस्ता कस्ता कामहरुलाई अगाडि बढाउन सक्छौ भन्ने पनि हामीले यो मेयर फोरमबाट हामीले सिक्ने अवसर पाएका छौ र जुन आज हामी यहाँ गोकर्णेश्वर नगरपालिकामा रहँदा हाम्रो आज धेरै एजेन्डाहरु छ त्यो एजेन्डाहरु अहिले प्रस्तुत गर्नुहुन्छ र त्यो एजेन्डाको बारेमा छलफल गरेर हामी अगाडि बढ्ने छौ भन्ने कुरा राख्दै सम्पूर्ण उपस्थित महानुभावहरुलाई गोकर्णेश्वर नगरपालिकाको तर्फबाट स्वागत गर्दै हजुरहरुको सम्पूर्णलाई आज यहाँ जुन नगरपालिकामा बसेर हामीले गर्ने काम कर्तव्यहरुमा अहिले हाम्रो अध्यक्ष ज्यूले सम्पूर्ण कामहरु अहिले कुराहरु हाम्रो एजेन्डाहरुलाई फोरम मार्फत प्रस्तुत गर्नुहुनेछ र त्यसलाई कसरी अगाडि बढाउने भनेर छलफल गरेर हामी अगाडि बढ्ने छौ भन्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गर्दै सम्पूर्ण उपस्थित महानुभावहरुलाई स्वागतम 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 भन्दै म बिदा हुन चाहन्छु हस् नमस्कार।